नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ यस कार्यक्रममा हामी। र आजको सन्दर्भ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम एउटा संयोग नै हुन सक्छ। आज लोकतन्त्र दिवस पनि परेको छ। आज वैशाख 11 गते। यो पनि एउटा संयोग नै हुन सक्छ। लोकतन्त्र दिवसकै सेरोफेरोमा कोरोना संक्रमण र यससँग जोडिएका विषयवस्तुमा सिङ्गो देश केन्द्रित भइरहेका बेला एकाएक कोर्स परिवर्तन भएर अहिले फेरि राजनीतिक घटनाक्रमतर्फ मोडिएको छ। विशेष गरेर सरकारले दुईवटा अध्यादेश ल्याएपछि यो निकै विवादित बनेको छ। यसको चर्चा परिचर्चा सुरु भएको छ। यसमा अन्तर्क्रिया छलफल र बहस सुरु भएका छन्। विशेष गरेर राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेशले सिङ्गो देशको एउटा कोर्स नै अहिले परिवर्तन गरेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोडबहादुर कार्की। सर, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, सबैभन्दा पहिले त लोकतन्त्र दिवसको शुभकामना। हजुर, धन्यवाद। मेरो सम्पूर्ण नेपाली जनताहरूलाई यो दिवसको उपलक्ष्य एकदम हार्दिक शुभकामना। हजुर, कुराकानीको सुरुवात अलिकति यहीँबाट जाउँ, यहीँबाट प्रवेश गरौँ। यो 14 वर्ष भयो, करिब लोकतन्त्र स्थापना भएको 13-14 वर्ष भयो। के पाए जनताले? राजनीतिक परिवर्तन त भयो नै, व्यवस्था परिवर्तन त भयो नै, जनताको हातमा सबै कुरा आयो भनेर पनि भनियो, अधिकार जनताको हातमा आयो भनेर पनि भनियो। तर डाडु पुन्यु चाहिँ जनताको हातमा आइसक्यो कि आइसकेन, अथवा आफैले आफ्नो जीवन परिवर्तन गर्ने या समृद्धि र विकासतर्फ चाहिँ अगाडि देशलाई र आफूलाई समेत अगाडि बढाउने जुन मौका थियो नि, त्यो चाहिँ भयो कि भएन भन्ने कुरा पनि आयो। आम जनतामा परिवर्तन आयो कि आएन समग्रमा भन्नुपर्दाखेरि? सरजी, तपाईँले बहुत यो आजको के भनेदेखि लोकतन्त्र दिवसको उपलक्ष्यमा एउटा आम जनताको चासोको विषयको एउटा किन गम्भीर प्रश्न तपाईँले किन उठाउनु भएको छ कि नेपालमा राजनीतिक परिवर्तन किन भयो। त्यो राजनीतिक परिवर्तन जनताको सहभागिता भयो। जनताले ती राजनीतिक परिवर्तनमा किन महत्त्वपूर्ण भूमिका निभाए। तर ती राजनीतिक परिवर्तन जनताको लागि भयो कि भएन, जनताले पाए कि पाएनन् भन्ने कुरा धेरै किन अहम प्रश्न हो। यो अवस्थामा आएर एउटा नेपाली जनताहरूले र भनेदेखि नागरिक समाजकाले, बुद्धिजीवले, राजनीतिक नेतादेखि कार्यकर्ताले एउटा गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुपर्ने के भन्ने अवस्था के छ। अब हाम्रो के देखियो भने, जस्तो भन्नुहोस् 2046 सालको जुन परिवर्तन हो, त्यो परिवर्तन पनि सानो परिवर्तन के भनेदेखि थिएन, जसले एउटा निर्दलीय अप्रजातान्त्रिक पञ्चायती व्यवस्थाको ठाउँमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थालाई किन स्थापना गरेको थियो। तर त्यो के भयो त, त्यो परिवर्तनलाई जुन संस्थागत गर्ने राष्ट्र र जनताको पक्षमा जो प्रयोग गर्नुपर्ने थियो त्यो पनि प्रयोग किन हुन किन सकेन। के गरे त भन्दाखेरि त्यसको जिम्मेवारी कसको थियो त? जनताले निर्वाचित गरेर पठाएका पार्टीहरू, नेताहरूले त्यो भूमिका किन निभाउनु पर्ने त। 46 सालपछि के भयो भने यसलाई संस्थागत गर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा र भन्ने जुन किसिमको के भने गर्नुपर्ने जिम्मेवारी थियो, उनीहरूले के गरे त भन्दाखेरि सत्ताको चरम दुरुपयोग गरेर व्यक्तिगत स्वार्थ मात्रै पनि पुरा गरे। मलाई भन्नुहुन्छ के भने जस्तो के अरे 46 सालको के अरे जुन परिवर्तनलाई इमान्दारीपूर्वक पार्टीहरूले, पार्टीको निर्णयदेखि नेताहरूले, सरकारहरूले कार्यनीति पनि गरिदिएको भए न त 2052 सालमा माओवादी जनयुद्ध नि जन्मिन्थ्यो, न जन्मेको भए पनि त्यो जनयुद्धले यत्रो के भने विकराल रूप लिएर देशको अवस्थालाई जुन अस्तव्यस्त के बनाउन सक्थ्यो। अहिले त के भने यति समयसम्म त के नेपालले धेरै ठुलो राजनीतिक क्षेत्रमा फड्को मार्थ्यो, आर्थिक क्षेत्रमा फड्को मार्थ्यो, सामाजिक क्षेत्र हरेक क्षेत्रमा फड्को। तर के हो त भनेदेखि राजनीतिक नेताहरूको के भने बैमानीको कारणले, असक्षमताको कारणले, निस्वार्थबाट अभिवृद्धि भएको कारणले के गर्यो भनेदेखि त्यो आएर 62-63 सालसम्म मात्रै किन टिक्यो। यहाँले भने जस्तै जुन आर्थिक फड्को, सामाजिक फड्को या अन्य हिसाबले अगाडि बढ्नुपर्ने जुन कुरा गर्नुभयो 46 सालको परिवर्तनपछि त्यो हुन सकेन, त्यो भएको भए यी समस्या आउँदैन भन्नुभयो नि यहाँले।
ती समस्या आइसकेपछि पनि 62-63 पछि त राजनीतिक रूपमा त ती समाधान भएका थिए। त्यसपछि चाहिँ तपाईँले अघि भनेको जस्तै आर्थिक फड्को या सामाजिक फड्को या अन्य हिसाबले अगाडि बढ्ने काम किन हुन सकेन? यो 14 वर्ष भनेको त सानोतिनो कुरा त होइन। विश्वका कतिपय देशहरूले 5-10 वर्षमा कहाँबाट कहाँ फड्को मारेका छन् होइन। हामीसँग प्रशस्त समय हो यो 14 वर्ष भनेको, प्रशस्त स्रोत साधन पनि थियो, फेरि जनताको हातमा अधिकार आएको पनि थियो, जनताका प्रतिनिधि राजनीतिक दलले नै सम्पूर्ण बागडोर चलाएका पनि थिए। यो 14 वर्षमा चाहिँ त्यो किन हुन सकेन? अब हेर्नुहोस्, यहाँ चाहिँ एउटा समस्या चाहिँ के देखा परेको छ, जस्तो कि अहिले नेपालको राजनीतिलाई अहिले गम्भीरतापूर्वक के भने विश्लेषण गर्दा मूल्याङ्कन गर्दा देखिन्छ भने परिवर्तन गर्ने, त्यो परिवर्तनलाई के भनेदेखि संस्थागत नगर्ने, अनि त्यसैबाट के भने आएका जो समस्याको जगमा टेकेर फेरि अर्को त्योभन्दा नि ठुलो परिवर्तन गर्ने। अनि कसरी त्यो किन संस्थाको, जस्तो हामीले 46 सालको जनआन्दोलनबाट भएको जो परिवर्तन थियो त्यसलाई संस्थागत गर्न सकेनौँ। त्यसलाई हामीले के गर्यौँ त निस्वार्थको लागि। जस्तो तत्कालीन अवस्थामा त्यो 46 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेस आएको थियो, त्यसको के भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँहरूले पनि के गर्नु, पार्टी त्यो के भनेदेखि उपलब्धिलाई निस्वार्थ गर्नु, भत्काउने काम मात्रै गर्नु। प्रमुख विपक्षी पार्टी अहिलेको के भनेदेखि नेकपा के अहिले पूर्व के नेकपा एमाले थियो, उसले पनि के अरे विरोधका नाममा विरोध मात्रै के गर्यो। गर्दाखेरि के हो त भन्दाखेरि त्यसलाई हामीले संस्थागतै गर्न सकेनौँ। त्यसपछि आयो 62-63 सालमा आएर के भनेदेखि एउटा त्यो त्यति के भनेदेखि त्यो परिवर्तनलाई संस्थागत गर्न नसकेको अवस्थामा फेरि आएर हामीले के गर्यौँ त अरे 62-63 त्योभन्दा ठुलो परिवर्तन हामीले गणतन्त्र स्थापना गर्यौँ। गणतन्त्र स्थापना गरिसकेपछि त्यो संविधानै बनाउनु कति समय लाग्यो? त्यत्रो लामो समय लाग्यो। त्यसपछि अहिलेसम्म देख्नुहुन्छ भने यसले पनि के भोग्दैछ त भन्दाखेरि जुन 46 सालको जुन परिवर्तनले जे नियति भोग्यो अहिले पनि त्यसैले त्यो नियति के अरे भोग्ने अवस्था छ। कसरी छ भने कुनै पनि पार्टीहरू, कुनै पनि नेताहरू राष्ट्र र जनताप्रति जिम्मेवार र उत्तरदायी भरेर लागि परेको स्थिति देखिँदैन। कि सधैँभरि के हो भने यो के भनेदेखि के हो त भने राजनीति भनेको त के भने जनताको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो। अब त राजनीति भनेको त के हो त भन्दाखेरि सरकारमा जाने, चुनाव जित्ने, सरकारमा जाने, अनि त्यसपछि के भने व्यक्तिगत स्वार्थ पद प्रतिष्ठा प्राप्त गर्ने भन्ने मात्रै होइन, सत्तामा पुगेर भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने भन्ने लक्ष्य राखिसकेपछि अनि कसरी के भनेदेखि त्यो उपलब्धि संस्थागत हुन्छ, अनि कसरी के अरे जनताले के भनेदेखि त्यसको के अरे उपलब्धि पाउँछ। अब अहिले नि तपाईँ के देखिराख्नु भएको छ, यो 62-63 सालको परिवर्तनपछि कति पार्टीहरू सरकारमा पुगे, कति व्यक्तिहरू प्रधानमन्त्री भए, त उनीहरूको जो प्रवृत्ति तपाईँ हेर्नुहुन्छ त्यसमा चाहिँ त्यही के भनेदेखि केही तलमाथि केही के भने पर्सेन्टेजमा होला, प्रवृत्ति त एउटै छ। सत्तामा गइसकेपछि जनताको लागि, राष्ट्रको लागि जनताका अपेक्षा पुरा गर्नुपर्छ भनेर कुन चाहिँ प्रधानमन्त्रीले प्रयास गरेको देखियो, कुन चाहिँ सरकारले प्रयास गरेको देखियो, त्यो के देखिन्छ। अब अहिले आइपुग्दाखेरि के भने अहिले के भनेदेखि यत्रो 2/3 जनताले जनसमर्थन के भने दियो। अब अहिलेको यो घटनाक्रममा आउँ न, जस्तो अहिले कोरोनाको सङ्क्रमणबाट देश आक्रान्त बनिरहेका बेला, सङ्क्रमितको सङ्ख्या पनि बढिरहेका बेला, देशले अझ विशेष तयारी गर्नुपर्ने बेला अहिले जुन यो 2वटा अध्यादेश ल्याइयो नि राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी, जस्तो लोकतन्त्रमा सरकारले गर्ने गतिविधि या जननिर्वाचित सरकारले गर्ने गतिविधि आम जनताको हितका लागि, आर्थिक समृद्धिका लागि, विकासका लागि या यससँग जोडिएका विषयवस्तुमा हुनुपर्छ होला सायद। आखिरी सबैले गर्ने विश्लेषण यही होला। अहिले जुन अध्यादेश ल्याइयो यो कहीँ कतै यसरी जोडेर हेर्न सकिन्छ कि सकिँदैन? यो केवल राजनीतिक खिचातानीका लागि मात्रै हो? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब यो अहिले चाहिँ खास गरेर के भनेदेखि यो कोरोना के भनेदेखि भाइरसको जो महाप्रकोप छ, त्यो महाप्रकोपले अहिले आम नेपाली जनतालाई भएर त्रासमा के भने डुबाएको छ। आम जनता आज लकडाउन छ, घरमा के भने थुनिएर रहेको अवस्थामा छ, र अब यसले के भने के हुने हो भन्ने किसिमको अनिश्चितताको केदेखि अवस्थामा छ। तर सरकारको तयारी भनेको मतलब के भने कुनै किसिमको तयारी छैन, खालि देखावटी रूपमा गर्दैछौँ भन्ने छ। अहिले लकडाउन भएको कारणले मात्रै यसले के भनेदेखि एउटा के भने यसले महाप्रकोपको रूप लिएर सकेको छ। नेपालीहरूको के भनेदेखि जीवन अहिले जे जस्तो के बचेर रहेको के अवस्था छ।
यस्तो अवस्थामा त अहिले आवश्यकता के थियो भने सम्पूर्ण राष्ट्रिय शक्तिहरू, पार्टीहरू भए, नागरिक समाज भए, सङ्घ संस्थाहरू सबैले एकजुट भएर यसको कनि प्रतिरोध कसरी गर्ने, यसबाट हामी कसरी बच्ने, अनि यसको केदेखि यसको पछि जुन दुष्परिणाम निस्किन्छ भोलि यो महाप्रकोप सकिसकेपछि आर्थिक सङ्कट आउँछ, राजनीतिक सङ्कट आउँछ, सामाजिक सङ्कट आउँछ, तिनीहरूको सामना कसरी गर्ने भन्ने कुराको विषयमा त सोच्नु पर्नेमा सरकार के गर्छ त भन्दाखेरि यो विषयमा कुनै तयारी पनि गर्दैन र के भनेदेखि खालि गफ मात्रै गर्छ। यही बेला ल्याएर के गर्यो त भने दुईटा विधेयक ल्याएर उसले किन पेश गर्यो। एउटा के भनेदेखि दलसँग सम्बन्धित, अर्को भनेको के भने संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी ल्यायो। अब भन्नुहुन्छ भने हुन त अस्ति नै प्रधानमन्त्रीले भन्नुभयो एउटा राष्ट्रिय संयन्त्र बनाउँदाखेरि बिना मौसमको बाजा भनेर भन्नुभयो। यो त बिना मौसमको बाजा जस्तो भएन, एउटा के भनेदेखि मृत्यु संस्कारमा मलामी जाँदाखेरि के बेन्ड बाजा जस्तो भयो त। किनभने कि अध्यादेश के अरे कानुन भनेको, म सिद्धान्तको कुरा गर्छु, कानुन भनेको सिद्धान्त त बनाउने कसले हो? संसदले हो। र सरकारले त के भने संसदले बनेको कानुन कार्यान्वयन गर्ने हो। तर कहिलेकाहीँ कस्तो किसिमको एउटा इमर्जेन्सी परिस्थिति पर्छ भने दुईटै सदन बसेको छैन, अनि के हो त भने तत्काल यस्तो के भने कुनै एउटा कानुन नल्याइकन चाहिँ ठुलो क्षति हुने भयो। त्यही हो, ल्याउनै पर्ने इमर्जेन्सी आवश्यकता पर्यो भने त्यति बेला सरकारले अध्यादेशद्वारा कानुन ल्याउँछ। त्यो ल्याएको कानुन पनि 60 दिनभित्र के भनेदेखि संसदमा अनुमोदन गर्नुपर्छ, नभए के भने त्यो निष्क्रिय हुन्छ। त पहिलो कुरो त अहिले के भने त्यो के भनेदेखि ती दुईटा विधेयक ल्याउनु पर्ने आवश्यकता के पर्यो? आवश्यकता नपरिकन त्यो यस्तो आवश्यक त्यो नभई नहुने भन्ने आवश्यकता देखिनुपर्छ। नभएदेखि सरकारले अध्यादेशद्वारा शासन गर्न खोज्नु भनेको त्यो के हो भने आफ्नो अख्तियारको दुरुपयोग गर्नु हो, आफ्नो संवैधानिक अधिकारको के दुरुपयोग गर्नु हो। अब अहिले के भने त अहिले त के कुरा आयो भने त्यो विधेयक त के अरे भने अरू पार्टी अहिले के भने अहिले कोहाल मचिरहेको छ। समाजवादी पार्टी र राजपाको बिचमा हिजो के एकता भयो अरे। के त भन्दा समाजवादी पार्टीबाट के भनेदेखि सांसदहरू फुटेर अर्को पार्टी बनाउने भए, राजपाबाट के फुटेर अर्को बनाउने। यति साह्रो राजनैतिक रूपले अनैतिक काम गर्नुहुन्छ। अर्काको पार्टी फुटाउनको लागि अध्यादेश, जहाँ के भनेदेखि संसदले बनाउने यो कानुन हो, अध्यादेशद्वारा अर्काको पार्टी फुटाउने जस्तो अनैतिक, घोर अनैतिक काम के भन्दै अहिले सरकारबाट भयो। जस्तो यहाँले भने जस्तै यसको आर्थिक महत्त्व भएन, यसको सामाजिक महत्त्व भएन, या कानुन अनुकूल पनि यो भएन, संविधान अनुकूल पनि भएन होला, यहाँ स्वयं कानुनका व्याख्याता पनि हुनुहुन्छ। तर यो जुन हिजो एकाएक घटना घट्यो नि, घटना भयो नि, रातारात दुईवटा पार्टी बीच एकता भयो भनेपछि राजनीतिक रूपमा उथलपुथल ल्याउन चाहिँ यो घटना काफी रहेछ होइन? यो यसको राजनीतिक महत्त्व भन्न सकिन्छ कि सकिँदैन? एकदम यसको चाहिँ के देखियो भने राजनीति खास गरेर के भनेदेखि अहिलेको घटनाले हेर्दाखेरि यो के भने राजपा र जो समाजवादी पार्टी छ त्यो पार्टी के भनेदेखि फोड्नकै लागि, त्यो उद्देश्यका साथ, त्यो गलत नियतका साथ यो अध्यादेश ल्याइएको रहेछ भन्ने कुरो त अस्ति जब के यो किन ल्याइयो भनेर पार्टीभित्र छलफल गर्ने सचिवालय बैठकमा छलफल हुँदाखेरि हामीलाई को लागि होइन, यो त अरूको लागि हो भनेर त्यति बेला नि प्रधानमन्त्रीले भन्नुभयो। तर प्रधानमन्त्रीको त्यो भनाइ सही रहेछ अथवा सत्य बोल्नु भएको रहेछ भन्ने देखियो। त्यो किनभने दुई पार्टी जब एकाएक एकतामा आए नि, अब यसको त्यसैको त्रासबाट आयो भने यसको पछाडि के हो भने प्रधानमन्त्रीले त्यति बेला जुन भन्नुभयो यो फोड्नैकै लागि यो कानुन ल्याएको छ। तर यो मतलब के भने समाजवादी र राजपालाई फोड्न मात्रै होइन, यसको पछाडिको अर्को के भनेदेखि एउटा के भने पर्दा पछाडिको एउटा महत्त्वपूर्ण कारण छ। त्यो बताइदिनुस् त के कारण के हो भने अहिले प्रधानमन्त्री ओली केही समय यता उहाँ के भने राज्य सत्ता सञ्चालन गर्नको लागि पूर्ण असफल हुनुभएको छ। उहाँको नामबाट संविधान कानुनले नचिन्ने सल्लाहकारहरूले के भनेदेखि अहिले देश के नै हाकिरहेको अवस्था छ। र यसले गर्दाखेरि के हो त भन्दाखेरि अब यो अवस्थामा उहाँ के भने पार्टीभित्रको के भने संसदीय दलमा पनि अलमलता पर्नुभएको छ, पार्टीको केन्द्रीय समिति पनि अलमलता पर्नुभएको छ। उहाँप्रति जनताको पनि विश्वास के भने टुटिसकेको अवस्था छ। भएको हुनाले अहिले के भनेदेखि नेकपाभित्र पनि एउटा छलफलको विषय के बनेको छ होइन, प्रधानमन्त्री ओलीलाई जो के केही बिरामी हुनुहुन्छ, राजीनामा पनि दिनुहुन्न,
केही गर्न पनि सक्नुहुन्न, तर काम भने उल्टा उल्टा गर्ने गरिराख्नुपर्छ। त्यसको कारणले गर्दाखेरि पार्टी त डुबो देश पनि डुब्दैछ, जनताको आक्रोश दिन प्रतिदिन बढ्दैछ। प्रधानमन्त्रीको विषयमा के भने उहाँलाई सम्झाउने हो कि अथवा उहाँलाई के भने तपाईँ सक्नुहुन्न भने अलिकति के भनेदेखि अरूलाई मौका दिनुपर्छ भन्नुपर्छ कि भन्ने किसिमको जो एक्सर्साइजहरू भइरहेको स्थिति छ, त्यसमा उहाँले के देख्नुभयो भने त अब त पार्टीभित्रबाट कुनै पनि समयमा मेरो आफ्नो पद पनि उहाँले रिस्कमा के भने पढेको देख्नुभयो। अब यो समाजवादी र राजापाकालाई ल्याएर आफ्नो पार्टीमा के भनेदेखि मिलाइसकेपछि त किन यसले त के देखाउँछ भने अनि संसद सङ्ख्या पनि बढ्ने भयो, ती आएका त उहाँप्रति प्रतिबद्ध हुने भयो नि त, केन्द्रीय समितिमा पनि उहाँले थप्नुभयो। त्यस कारण यो चाहिँ उहाँले के भने यो अध्यादेश अनुसारको आफूले पनि भोलि आवश्यक पर्दा पार्टी विभाजन गर्नको लागि जुन के भने पहिलाको कानुनमा के व्यवस्था थियो भने कि कुनै पनि पार्टी विभाजन हुनको लागि संसदीय दलमा पनि 40%, केन्द्रीय समितिमा पनि 40% ल्याउनु पर्ने थियो। अहिले अध्यादेशले के ल्यायो भने चाहिँ यो एउटामा ल्याए हुन्छ, संसदीय दलमा 40% भए पनि हुन्छ, केन्द्रीय समितिमा 40% भए पनि। अब ओलीजीले पार्टी विभाजन गर्नुपर्ने बाध्यता आयो भने उहाँले के हो भने केन्द्रीय समितिमा 40% पुर्याउने उहाँको कुनै सम्भावना छैन। जस्तो यहाँले भन्नुभयो नि उहाँले पार्टी फुटाएर अलग पार्टी स्थापना गर्नुपर्ने अवस्था आयो भन्ने कुरामा यहाँले जुन सङ्केत गर्नुभयो के केपी शर्मा ओली जस्तो पार्टीभित्र मतभेद हुँदैमा पार्टी फुटाएर छुट्टै जाने उहाँको ऐतिहासिक पृष्ठभूमि छ कि छैन, कि उहाँले चाहिँ अरूलाई चाहिँ धकेल्ने? जस्तो विगतमा हेर्ने हो भने जस्तो विगतमा एमाले फुट्दाखेरि, तत्कालीन एमाले फुट्दाखेरि उहाँ नेतृत्वमा नहुँदा समेत उहाँको कारण भन्दै अर्को चाहिँ समूह चोइटेर माले बनेको थियो, जबकि उहाँ कार्यकारी अधिकारमा हुनुहुन्थ्यो पार्टीको। उहाँ एमालेमै रहनुभयो तर उहाँलाई कारण देखाइयो भने अहिले त उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। यदि त्यस्तै अवस्था आयो भने उहाँ चाहिँ आफू चोइटेर 40% लिएर जाने हो कि अरूलाई चाहिँ बाहिर पठाउने चाहिँ क्षमता अथवा त्यो ऐतिहासिक पृष्ठभूमि भएको व्यक्ति हो? अहिले के भने प्रधानमन्त्री ओली चाहिँ के भनेदेखि यस्तो मनस्थितिमा भए जस्तो पनि देखिन्छ। उहाँ अहिले के भने उहाँको प्रधानमन्त्री पदको अगाडि उहाँको पार्टी डुबोस् मतलब छैन, जनताको के भनेदेखि अपेक्षा पुरा नहोस्, जनताबाट जति नै आक्रोश अभिव्यक्ति होस् त्यो किन राष्ट्र डुबोस् केही पनि मतलब। उहाँको एक सूत्रीय भनेको जसरी पनि प्रधानमन्त्री पद बचाउने, त्यो प्रधानमन्त्री पद बचाउने भनेको पछाडिको कारण पनि के छ त भन्दाखेरि उहाँ अहिले चाहिँ केही समयको भनेदेखि छोटो समयमा ठुला भ्रष्टाचार काण्ड उहाँको संरक्षणमा भएको भन्ने कुरा तपाईँले उठेको छ। तपाईँ भन्नुहुन्छ के भने यो के भनेदेखि पूर्व के भनेदेखि सञ्चार के मन्त्री गोकुल बासकोटको मन्त्रालय अन्तर्गतको अहिलेसम्मको आएको के भने बाहिर पर्दाफास भएको कुरा के खरबौँ भ्रष्टाचार भएको छ। त्यस्तै के भनेदेखि यस्ता भ्रष्टाचार त कैयौँ छ, अर्को के भनेदेखि यति समूहको के भने गरेको के भ्रष्टाचारको कुरा छ, खरबौँको भ्रष्टाचार। अब अहिले उहाँ पदबाट बाहिर के जाने बित्तिकै त के हो त भने ती कुरा त भोलि के भनेदेखि अख्तियारले खोज्ला, अन्य निकायहरूले खोज्दाखेरि के भने उहाँले त्यो भ्रष्टाचार बच्न पनि के भने प्रधानमन्त्री पदमा बसिराख्नुपर्ने आवश्यकता महसुस हुने, किन मर्ता क्या नगर्दा। र दोस्रो कुरा अहिले आउँछ नि दुईवटा आयो नि त, एउटा पार्टी विभाजनको कुरा आयो, अर्को भनेको के आयो यो के भनेदेखि संवैधानिक निकायको पदाधिकारीको नियुक्तिको सम्बन्धमा। त्यहाँ चाहिँ व्यवस्था चाहिँ के थियो त भन्दाखेरि जस्तो प्रमुख विपक्षी दलको नेता पनि त्यहाँ सदस्य हुन्थ्यो संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि, अनि अर्को के भनेदेखि प्रतिनिधि सभाको उपसभामुख पनि के हुन्थ्यो भने त्यसको पनि सदस्य हुन्थ्यो। अहिले उपसभामुख उहाँले के भने नियुक्ति नगरेर होल्डमा राख्नुभएको छ। अब अहिले विधेयक आएछ के भने प्रमुख विपक्षी दलको नेता पनि उपस्थित नहुँदा पनि निर्णय गर्न सक्ने भन्ने जुन अहिले जुन कानुन ल्याउनु भयो त भने यसले पनि के देखाउँछ भने अब के भनेदेखि जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै टार्गेट हो उहाँको, त्यसमा अहिले जो खाली छ त्यसमा के गर्ने त जम्मै आफ्ना के भनेदेखि पकेटका मान्छे अथवा आफूले भनेका कठपुतली हो र आफूले भनेका मान्दिका मान्छेहरू त्यहाँ के भने नियुक्ति गरिदिने। त्यो भएपछि तिनीहरूबाट त आफूमा भ्रष्टाचारमा कारवाही गर्ने कुरा भएन, बरु अरू के नै चम्किए भनेदेखि आफ्नै पार्टीका मान्छेलाई पनि त्यो दण्ड प्रयोग गर्ने, अनि अर्को के भयो त विपक्षी पार्टीकालाई पनि चम्कियो भने दण्ड प्रयोग गर्ने भनेर यसरी केन्द्रको आएको स्थिति। यसले के देखाउँछ भने यो प्रधानमन्त्री ओलीको त के भने एउटै केन्द्र
भनेको प्रधानमन्त्री जो भने फेरि यो गर्नुको पछाडि फेरि उहाँको पछाडिको अहिले जो गुट छ नि उहाँले अहिले चलाइराख्नु गर्नुभएको गुट अहिले के भने जनताको अगाडि धेरै के नै नाङ्गिएको छ। यो गुट भनेको भ्रष्टाचारी गुट हो, यो गुट भनेको गैर जिम्मेवारी गुट हो भन्ने किसिमको जनतामा के भनेदेखि त्यस्तो किसिमको छवि रहेको छ। भोलि गएर के हो त नि यो गुटलाई के भनेदेखि अहिले नै विभाजनबाट एउटा सानो किसिमको गुट बनाइयो भने यो गुट चाहिँ नेकपाभित्र टिक्न सक्ने अवस्था के नै छैन, किनभने त्यहाँ त घेराबन्दीमा पर्न सक्ने अवस्था। त्यसो किनभने गुट बचाउनको लागि पनि अर्को पार्टी के भने यो एउटा त भ्रष्टाचार काण्डबाट बच्नको लागि, अर्को कुरा के भने प्रधानमन्त्रीको पद बचाइराख्नको लागि, अर्को के भने गुट बचाइराख्नको लागि पनि अर्को पार्टी बनाउनु पर्छ। जस्तो सचिवालय बैठकमा नेकपाकै सचिवालय बैठकमा जब यो कुरा उठ्यो अध्यादेश सम्बन्धी, त्यसमा अन्य नेताहरूले त्यति ठुलो ढङ्गले आवाज उठाउनै सक्नु भएन भन्ने कुरा पनि आएको छ, त्यति ठुलो चर्को ढङ्गले विरोधै भएन भन्ने कुरा पनि आएको छ। यसको अर्थ कसरी केपी शर्मा ओली पार्टीभित्र अहिले कमजोर हुनुभयो भन्ने प्रश्न पनि उठ्छ नि यसले त। त्यो होइन, त्यो चाहिँ कस्तो भने त्यहाँ चाहिँ मैले सुनेसम्म अथवा मिडियामा आएसम्म त्यो गरेकोमा नेताहरूले असन्तुष्ट व्यक्त गरे, केही नेताहरूले अलिकति प्रखर रूपमा असन्तुष्टि व्यक्त गरे, केही नेताहरूले त के गरे अब त्यो राष्ट्रपतिले उहाँ बैठक बस्दैछ, राष्ट्रपतिबाट के भनेदेखि छाप लागेर आइसक्यो, जारी भएपछि केही नेताहरूले त के भने अब जारी नै भएको यो छलफलको विषय के हो र, योभन्दा ठुलो फोरममा के छलफल गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ बोलेको भन्ने कुरा अहिले मिडियाहरूमा के आएको छ। तर के हो भने यो अहिलेको तपाईँ आजकै हिजोको र आजकै मिडिया हुनुहोस्, अहिले नेकपाभित्र यो विषयलाई लिएर एउटा के आगो पनि बलेको अवस्था छ। किनभने कि यो विधेयकले गर्दाखेरि पार्टीलाई धेरै केदेखि बदनाम भयो र दोस्रो कुरा के हो भने पार्टी के भने विभाजनको के भनेदेखि बाटोतर्फ जाने भयो, जहाँ के भने यत्रो मेहनत गरेर दुईटा पार्टी, दुईटा कम्युनिस्ट पार्टी एकताबाट जनतालाई विश्वास गरेर 2/3 दिएको छ, यो पार्टी फुट्दैछ भन्ने किसिमको सन्देशको भने त जनताको त्यसै पनि जनता आलोचक बनिरहेको छ, जनताको समर्थन त पुरै के भनेदेखि टुटेको के भने अवस्था हुन जान्छ। त्यो भएको हुनाले अहिले के भने यो विधेयक ल्याएर ओलीजीले जुन किसिमको गैर जिम्मेवारपूर्ण काम गर्नुभयो, यसले के भनेदेखि पार्टीलाई के भनेदेखि धाराशाही बनाउनु भयो भनेर त्यहाँभित्र त ठुलो अहिले आगो बलेको स्थिति छ, विरुद्धको अवस्था छ। यो अध्यादेश अहिले तत्कालका लागि मात्रै यसले केही तरङ्ग ल्याउने हो कि अथवा यसको दीर्घकालीन केही अर्थ पनि रहन्छ? जस्तो पार्टीहरू ध्रुवीकृत भएर जस्तो दुई दलको ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अहिले विश्लेषण पनि छ नि, त्यो आवश्यकता छ देशलाई भन्ने पनि छ नि, यसलाई मलजल गर्छ कि गर्दैन कि यसले बढीभन्दा बढी पार्टीहरू चाहिँ यसले अब तपाईँले यो त के भने दुई दल अथवा 3 दल कति मुलुकलाई आवश्यकता छ भनेको त्यो के भने अभ्यासबाट हुने कुरा हो। जबरजस्ती पार्टी फोडेर जोडेर हुने कुरा त होइन नि, त्यो त गलत हुन्छ त। पार्टीहरू त के भने विचारको आधारमा सङ्गठित हुन्छन्, सिद्धान्तको आधारमा सङ्गठित हुन्छन्, कार्यक्रमको आधारमा के सङ्गठित हुन्छन्, एजेन्डाको आधारमा सङ्गठित भएका हुन्छन्। जस्तो अहिले कङ्ग्रेस लगायतका अन्य दलहरू अलि एकापट्टि देखिन्छन् नि, यसले दुई ध्रुवमा चाहिँ राजनीतिलाई बाँड्छ कि बाँड्दैन? होइन, यो त अहिले त यिनीहरूले तत्काल त के देखियो भने केपी शर्मा ओलीले जब विपक्षीमाथि के भनेदेखि आक्रमण गर्न उहाँले सुरुवात गर्नुभयो, गरेपछि उनीहरू आत्मरक्षाको लागि एकजुट भएको अरू कुरालाई लागेन। अब यो कुरा त भोलि काङ्ग्रेसमा पनि लागु होला, यो कुरा के भने आज के भने समाजवादीमा के भने लागु भएको, त्यहाँबाट के भने अहिले त मान्छे त यस्तो भइसक्यो के भने अहिले निर्वाचित भएर आएका मान्छे पनि कस्ता के मान्छे भइसक्यो भने त्यो राजनीतिमा जनताको सेवा गर्नको लागि राजनीति गर्ने होइन, व्यापार गर्नको लागि हो। त्यहाँ जितेर आइसकेपछि सरकारमा जाने, सरकारमा गएपछि कमाउने, नभए संसदीय भवनले विभिन्न तरिकाले कमाउने, गाउँ जाने भन्ने किसिमको प्रवृत्ति छ नि भएको हुनाले त अहिले त के भने राजनीतिक पार्टीहरूमा सिद्धान्त र विचार गौण, स्वार्थ प्रमुख र के भने सेवा भन्ने कुरा गौण, कमाउने के भनेदेखि महत्त्वपूर्ण कुरा भइसकेपछि त कुन पार्टी कति बेला फुट्छ के टुङ्गो हो। भोलि के भने नेपाली काङ्ग्रेस फुट्यो भने अचम्म नमान्नुहोस्, आज के भने समाजवादी फुट्न लाग्यो भनेको छ, भोलि अहिले के भने राजपा फुट्ला हुन त अहिले एकताको प्रक्रियाले। त्यो भएको हुनाले के हो भने यसले चाहिँ के भनेदेखि के हुन्छ भने यो चाहिँ यसले सकारात्मक रूपमा के लिएर जान्छ। जस्तो पहिला के हो भने यति हामीले त अभ्यास गरेर अनुभव लिइसक्यो नि, यो 53 सालमा भएको जुन के दल त्याग सम्बन्धी ऐन थियो, त्योमा के थियो भने
40% चाहिँ के भने एउटामा पुर्याए, संसदमा पुर्याए पनि हुने, केन्द्रीय समितिमा पनि पुर्याए हुने भन्ने थियो। त्यसले यस्तो विकृति ल्यायो, पार्टी फोड्ने, सबभन्दा साना पार्टीहरू फोडिने, अनि के भनेदेखि सांसद चाहिँ के भने खसी बोका जस्तो के भने बिक्री हुने, करोडौँ करोडमा बिक्री हुने, लाखौँ लाखमा के भने बिक्री हुने, यति विकृति के भनेदेखि के भने भित्रियो कि देशको राजनीति गर्ने एउटा के भने फोहोर फ्याँक्ने डङ्गुर जस्तो कन्टेनरमा परिणत भयो। भएपछि अनि यो 62-63 सालको परिवर्तनपछि यो 73 सालमा धेरै एक्सर्साइज गरेर दुईटा कुरा ल्यायो। एउटा चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देश ठुलो सङ्कटमा फस्यो, देशमा केही पनि भएन। त्यसबाट के हो भने प्रधानमन्त्री कोही निर्वाचन भयो भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव गर्न नपाउने भन्ने संवैधानिक व्यवस्था गरियो। अनि यो कानुन बनाउँदाखेरि चाहिँ के भन्यो भनेदेखि दल फुट्ने सम्बन्धी कुरालाई अलिक कठोर बनाउनु पर्छ है, नभएदेखि यो दल फुट्नेले गर्दा राजनीतिक अस्थिरता आउँछ। त्यो भएको हुनाले कसैले दल के भनेदेखि फुटाउँछ भने केन्द्रीय समितिमा पनि 40%, संसदमा पनि 40%। त्यो विगतको के भनेदेखि जुन अनुभव थियो नि 46 सालको परिवर्तन पछिको परिवर्तनको नकारात्मक अनुभवहरूलाई सम्हालेर धेरै विचार विमर्श गरेर यो के नि ल्याएको थियो। अब ओलीजीले के रातोरात त्यसलाई के भत्काइदिनु भयो। फेरि अब कानुन भनेको कुरा त कुनै व्यक्तिको एकछिनको आदेश होइन नि, त्यसको त धेरै पक्षलाई विचार गरेर कानुन जारी गर्नुपर्छ। त्यो कानुन भनेको त्यसले राष्ट्रलाई कस्तो प्रभाव पार्छ, जनतालाई कस्तो प्रभाव पार्छ, सम्बन्धित क्षेत्रलाई कस्तो, धेरै गहन विश्लेषण गरेर कानुन बनाउनु पर्छ। अब अहिले यो जुन दुई दल एक भयो नि, राजपा र समाजवादी, यो अहिले अध्यादेश आइसकेपछि सम्भावित टुटफुटलाई तत्काल रोक्नको लागि नै यो रातारात यो प्रक्रिया अगाडि बढाएको भनेर बुझ्न त्यति कठिन छैन, जुन यहाँले पनि भनिसक्नुभयो। अब यो पार्टी एक हुँदैमा त्यहाँभित्र यदि टुटफुटको सम्भावना हिजो थियो भने एकताको निर्णय गर्नु अगाडि अब यो एक भइसकेपछि त्यो टुटफुट टर्न सक्छ, त्यो टाल्न सक्छ हैन। त्यसले चाहिँ कस्तो सम्भावित टुटफुट जुन छ नि, जस्तो अहिले के गर्यो भने जब के पार्टीबाट खास गरेर समाजवादी पार्टीबाट फुटेर जान तयार भयो भन्ने भइसकेपछि दुईटा पार्टीहरू एक भयो। अब दुईटा पार्टी एक हुने बित्तिकै केन्द्रीय दुईटा पार्टीको दुईटा जोडिँदा केन्द्रीय समिति बढी हुने भयो, अनि संसदको सङ्ख्या पनि बढी भयो। त्यसमा 40% पुर्याउनु त गाह्रो हुन्छ नि। अहिले भनेको के हो भने तत्कालको लागि यो अहिले के भने जुन विभाजन हुन लागिरहेको छ, सरकारको भनेदेखि प्रोत्साहनमा सरकारकै के भने नीति निर्देशन लगानीमा जो के भनेदेखि विभाजन हुन खोजिरहेको छ, त्यसलाई रोक्नको लागि के भने एक भएका हुन्। अब यिनीहरूले के भनेदेखि यहाँ कुरा के छ भने हिजो बेलुकै के भने दुईटा पार्टी एक भएको उनीहरूले के भने सार्वजनिक कुराहरू के गरेका छन्। अब यो स्थितिमा के देखिनु हो त भने अब फुट्नेहरूले अहिले दुईटा पार्टी जुन एक भएको छ नि, त्यसको केन्द्रीय समितिमा पनि 40% ल्याउनु पर्यो, अनि के भने संसदीयमा पनि के ल्याउनु पर्यो 40%। त्यसले गर्दाखेरि के भने त्यसलाई रोक्ने सम्भावना, त्यसलाई रोक्नको लागि यो के भनेदेखि यिनीहरूले ल्याएको। अब हामी अन्त्यमा छौँ, एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, जस्तो यो विषयमा राष्ट्रपतिलाई पनि अहिले तानिएको छ, एक किसिमको विवाद पनि भएको छ। सरकारले निर्णय गर्यो अथवा सरकारले अध्यादेश ल्यायो, त्यसलाई राष्ट्रपतिले पास गरिदिनु भयो। राष्ट्रपतिलाई यसमा मुस्न जरुरी छ कि छैन? के भूमिका हुनु पर्थ्यो? अब यस्तो के हुन्छ भने राष्ट्रपतिको चाहिँ भूमिका जस्तो कहिलेकाहीँ कानुन संसदले पनि गलत कानुन बनाउन सक्छ। किन राष्ट्रपति भनेको त्यहाँ लगेर किन कुर्सीमा मात्रै बस्ने, तलब मात्रै खाने, अनि त्यसपछि के भने गाडी के भनेदेखि काठमाडौँ पुरै बन्द गरेर गाडीमा के भने सैर गर्ने मात्रै होइन नि। उसको त के भने राष्ट्रप्रति जनताप्रति जिम्मेवारी छ नि त। जस्तो के भने कहिलेकाहीँ के भने गल्ती त सबैले गर्छ नि त। कहिलेकाहीँ के गर्छ भने संसदले गल्ती गर्न सक्छ। गल्ती गरेको राष्ट्रपतिले कहीँबाट देख्यो, जनताबाट सुन्यो भनेदेखि त्यो के हो भने फेरि पनि संसद पुनर्विचार गर्नु है भनेर पठाइदिनु पनि मिल्छ नि त, मिल्ने हुन्छ क्या अरू कानुनहरूमा। अब जब के भने यो के भनेदेखि दल विभाजन जस्तो गम्भीर प्रकृतिको कानुन कानुन ल्याइयो भने त्यो कानुनको विषयमा के भनेदेखि यो किन बेमौसमको अथवा के भने बेन्डबाजा यो मलामी के को जाँदाको अवस्था बेन्डबाजा किन ल्याइयो भनेर राष्ट्रपतिले सोच्नु पर्छ कि केही समय अलिकति धैर्यता गरेर एकपल्ट बोलाएर किन ल्याउनु पर्यो, यसको आवश्यकता हो भनेर प्रधानमन्त्रीलाई सोधेर जारी गर्नुपर्छ कि पुग्ने बित्तिकै के 1 घण्टाभित्र 2 घण्टामा जारी गरिदिनुपर्छ। यो त के देखियो भने यसले चाहिँ मान्छेले जनताले के शङ्का गर्यो भने यो जारी गर्नुभन्दा अगाडि अथवा यो पार्टी विभाजन गर्ने यो राजनीतिक चलखेलमा
अलरेडी अगाडि नै के भने राष्ट्रपति पनि सल्लाहमा बस्नुभएको छ भन्ने किसिमको अहिले के भने जनतामा शङ्का उठेको छ। योभन्दा त गम्भीर कुरा हो, किन राष्ट्रपति भनेको त देशको एउटा के भने संविधानको संरक्षक हो, राष्ट्रको संरक्षक हो, जनताको संरक्षक हो। उसले राजनीतिक चलखेल गर्नु हुँदैन। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलका पूर्व अध्यक्ष पूर्णबहादुर कार्की। पछिल्ला घटनाक्रम र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नै। नमस्कार।